नमस्कार, विशेष संवादमा स्वागत छ। म परमेश्वर बर्तौला। प्रधानमन्त्री केपी शर्मा ओलीले जारी गरेका 2वटा अध्यादेश, त्यसमाथि उत्पन्न भएका प्रतिक्रिया र त्यसको फिर्ती प्रकरणले अहिले नेकपाको नेतृत्व र सिङ्गो मुलुक तनङ्गित छ। तर त्यसको बाछिटाले मुलुकवासीलाई कुनै न कुनै रूपमा लछ्याप्पै भिजाएको छ। विकसित घटनाक्रमको नाभिमा नेकपा भए पनि यसबाट निश्चित राजनैतिक जोड घटाउली प्रतिपक्षीय ससाना दल र नागरिक समाजको चियो र चासोलाई समेत सबैले हत्तै चासोको रूपमा लिएका छन् र यही असर अहिले तल्लो तहसम्म पनि पुगिरहेको छ। यही बीचमा बागमती प्रदेश कमिटीका संगठन प्रमुख अनन्त पौडेलले नेकपाका पछिल्ला गतिविधिलाई लिएर सुझाव समेत दिनुभएको छ। यही सन्दर्भमा र वर्तमान राजनैतिक पेरिफेरीमा रहेर कुराकानी गर्नका लागि आज हामीसँग संविधान सभा सदस्य, नेपाल कम्युनिस्ट पार्टी बागमती प्रदेश कमिटीका संगठन प्रमुख अनन्त पौडेल हुनुहुन्छ। सरलाई यहाँ स्वागत छ। धन्यवाद। पछिल्लो यो परिस्थितिलाई लिएर यहाँले 7 बुँदे सुझाव नै दिनुभयो। हजुर, यो सुझाव दिइरहँदा के मनमा आयो र यो सुझाव यहाँले प्रस्तुत गर्नु? अब नेपाल कम्युनिस्ट पार्टीको एकता प्रक्रिया करिब करिब अन्तिम बिन्दुतर्फ पुग्न लागिरहेको, यसका सांगठनिक अवयवहरूलाई तन्दुरुस्त पार्न खोजिरहेको र केही जनसङ्गठन र केन्द्रीय निकाय बाहेक वडा तहसम्म नै यसका सङ्गठनात्मक प्रक्रियाहरूलाई व्यवस्थित गर्न लागिरहेको बेलामा पार्टीको उपल्लो तहमा शीर्ष नेतृत्वमा विवादका जे विषयहरू देखिए ती विषयहरू पनि कसरी देखिए त भन्दा हामीले कम्युनिस्ट पार्टीको सङ्गठनात्मक सिद्धान्त, त्यसका विधि प्रक्रियाहरूलाई अवलम्बन गर्ने क्रममा तिनै नेतृत्वले मातहतमा जे शिक्षा दीक्षा दिन्थे आफ्ना विषयहरू आफ्नै कमिटीमा राख्ने, बाहिर ती विषयहरू नछर्ने, बिस्कुन नलगाउने र आफूलाई कुनै व्यक्तिसँगै चित्त बुझेको छैन भने पनि आफ्ना सम्बन्धित कमिटीहरूमा राखेर आलोचना आत्मआलोचनाको विधिबाट आफ्ना अन्तर्विरोधहरू हल गर्ने। हाम्रा अन्तर्विरोधहरू शत्रुतापूर्ण अन्तर्विरोध र मित्रतापूर्ण अन्तर्विरोध, पार्टीभित्रको अन्तर्विरोध, मित्रतापूर्ण अन्तर्विरोध, अन्य विपक्षीहरूसँग अथवा अन्य बाह्य अन्तर्विरोध, शत्रुतापूर्ण अन्तर्विरोध पनि हुनसक्छ। यी सबै विषय बुझेका, जानेका, के अरे 4-5 दशक कम्युनिस्ट पार्टीको राजनीतिमा बिताएका शीर्ष नेतृत्वहरू नै पार्टीको पद्धतिलाई फलो नगरिकन अलग अलग बसेर छलफल गर्ने, पार्टी कार्यालयमा होइन अलग कसैको घरमा बसेर, सिङ्गो कमिटी होइन अलग्गै मन परेका मान्छेहरू मात्रै बसेर छलफल गर्ने खालको परिस्थिति जब देखा पर्यो र त्यसले समग्रतामा अहिले विश्वव्यापी रूपमा चाहिने जुन एउटा महामारी सिर्जना भएको छ, त्यो महामारी कोभिड-19लाई नियन्त्रण गर्नको निम्ति राष्ट्र लकडाउनमा छ र समग्र सिङ्गो राष्ट्रका सबै शक्ति यतिखेर त्यो महामारीबाट बच्नको लागि त्यसमा परेर अप्ठ्यारामा परेकालाई कसरी सहयोग गर्ने भनेर जुटिरहेको अवस्थामा यो परिस्थिति देखा पर्दाखेरि मन अलिकति कटक्कै खायो र हामीले पनि लगभग 40-42 वर्ष कम्युनिस्ट पार्टीको तत्कालीन नेकपा माले हुँदै आजसम्म आइपुग्दा बिताइसकेका हौँ र हाम्रा अहिले नेतृत्व गरिरहनुभएका नेताहरू उमेरले अलिकति बढी र राजनीतिमा 1 दशक अथवा 7, 8, 8, 9, 10 वर्ष, 11, 12 वर्षसम्मको अवधि बढी हुनुहुन्छ भने हामीले पनि हाम्रा सुझावहरू, हाम्रा सोचहरू, हाम्रा दृष्टिकोणहरू आफैभित्र छिपाएर राख्नु हुँदैन र यतिखेर उजागर गर्नुपर्छ। कमसेकम हामीले दिएका दृष्टिकोण र विचारहरू पनि कहिलेकाहीँ त काम लाग्न सक्ला, नेतृत्वले गम्भीरतापूर्वक लियो भने भन्ने अर्थमा मैले चाहिँ नि 8 बुँदे सुझावहरू चाहिँ प्रस्तुत गरेको छु। केन्द्रीय नेतृत्वका साथीहरूलाई पनि प्रेषित गरेको छु। सँगसँगै मिडिया मार्फत पनि यो विषय आम पार्टीका नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक सबैमा पुगोस् र यसप्रति के रेस्पोन्स पनि आउँदो रहेछ, मैले आफूले ठिक ठाउँबाट ती सुझावहरू प्रस्तुत गरिरहेको छु कि छैन, अथवा
यो सुझावहरू पनि कमिटीगत रूपबाट पठाउनु पर्थ्यो कि फेसबुकबाट किन ल्याइस् त भनेर भन्ने कुरो पनि चाहिने आलोचनात्मक ढङ्गले पनि मिडियामा किन आइस् त भन्ने कुरो पनि आउला कि त्यसको फिडब्याक पनि केही प्राप्त गर्न सकौँला भन्ने अर्थमा मैले बाहिर ल्याएको थिएँ। तर जति साथीहरूले यसमा रेस्पोन्स जनाउनु भएको छ यो बेलामा ठिकै सुझाव उठाउनु भएको छ र नेतृत्वले गम्भीरतापूर्वक मनन गरोस् र अहिलेको सन्दर्भमा आम पार्टी कार्यकर्ता समर्थक शुभेच्छुक हिजो मुलुकको राजनीतिक स्थिरताको लागि, सामाजिक न्यायपूर्ण अर्थव्यवस्थाको लागि, संविधान कार्यान्वयनको लागि, समृद्धि र विकासको लागि नेकपालाई अधिकतम मत दिएका मतदाताहरूको चित्त नकुणियोस्, चित्त कुणिने परिस्थिति सिर्जना नगरोस् नेतृत्वले भन्नको निम्ति त्यो सदाशयताका साथ दिएको हो। अब नेतृत्वले कसरी अवलम्बन गर्छ? अब गर्छ? यही यहाँले भनिरहँदाखेरि अहिले देखिएको देशमा देखिएको राजनीतिक परिदृश्यलाई के भन्ने कसो भन्ने एउटा आफैमा ठुलो एउटा सवालको रूपमा छ। अब यो बलियो भनेको सरकार कुनै न बाहिरी कारणले नभएर आफै भित्रको विवादका कारण अहिले जगदेखि नै चर्मराएको भन्न मिल्छ होइन यति बेला। हजुर, अब यो परिदृश्यमा यहाँले दिनुभएको सुझावलाई नै हेर्ने हो भने विशेषतः म यसैमा चर्चा गर्न चाहिरहेको छु। पार्टी विधान र नियमावली अनुरूप पार्टीका सम्पूर्ण निकायहरू चल्नुपर्ने कि नेकपामा अहिलेसम्म त्यो स्थिति नै थिएन, बनिसकेको थियो? यस्तो थियो, अब हामीले आफ्ना विधानबाट हामी सञ्चालित थियौँ नि। नेकपा माओवादी केन्द्रले आफ्नो विधान थियो, त्यसपछि नेकपा एमालेको आफ्नो विधान थियो, नियमावली थियो, महाधिवेशनले पारित गरेका राजनीतिक दस्तावेजहरू थिए, समय समयमा पार्टी केन्द्रीय कमिटीमा प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनहरू थिए। हाम्रो मार्गदर्शन भने त त्यसैको आधारमा चल्ने हो। जब हामी त्यसबाट भड्किन्छौँ अथवा हामी कतै उत्तेजित हुन्छौँ, कतै आग्रहमा लाग्छौँ, अनि त्यसपछि यी विषयहरू डिरेल हुन खोज्दा रहेछन् क्या। त्यसैले म भन्ने पनि गर्छु, नीति, सिद्धान्त, कार्यक्रम, दस्तावेज जतिसुकै राम्रा भए पनि त्यो लागू हुने अंश चाहिँ व्यक्ति नै रहेछ। ऊभित्र छटपटाहट भएन भने, ऊभित्र आग्रह भएन भने, ऊभित्र पूर्वाग्रह भएन भने, ऊभित्र स्वार्थ भएन भने न यी विषयहरू नितान्त सिधा सरल रेखामा जाने रहेछन्। नत्र कतै ऊभित्र चाहिँ छटपटाहट भयो, ऊभित्र कुण्ठा भयो, ऊभित्र आक्रोश आयो, ऊभित्र अन्यल आयो भने त शीर्ष नेतृत्व पङ्क्ति नै पनि विधान, नियमावली, विधि लगायतका विषयहरूलाई जो मातहतसम्म उसले चाहिँ नियन्त्रणमा राखेर चलाउनु पर्ने नेतृत्व तह नै पनि डिरेल हुन खोज्दो रहेछ। त्यसले गर्दाखेरि साँच्चै नै एकचोटि त्यो ठुलो कुरो होइन, पालन गरिआएकै विषय हो, सबै कुरो हो। तर रिसकोमा वेद पढिरहेको हुँदैन मान्छेले। अलिकति चाहिँ यो वेद वाक्य चाहिँ नि रिसकेको बेलामा पनि सम्झौँ न त भन्ने अर्थमा पार्टी विधान, नियमावली, विधिहरू चाहिँ पालना गरौँ न त सबैले, त्यो पनि हेरौँ। यो प्रायः जस्तो राजनीतिक सङ्कटमा एउटा सकारात्मक परिवर्तन र अवसरको पनि सम्भावना देख्छौँ हामी। यो सङ्कटसँगै अब एउटा आएका सम्भावनालाई एउटा चिन्ह र यो आवश्यकता अनुसार आकार दिन अहिलेको नेतृत्व चुकेको हो। त्यो चाहिँ किन चुकेको भनेदेखि हामी धेरै पर पनि जाँदैनौँ, अलिकति पर मात्रै पुग्दाखेरि पनि यो अहिलेको वर्तमान नेतृत्व एकताबद्ध भएर वर्तमान नेकपाको झन्डै 2/3 बहुमतको सरकार, त्यो सरकार त्यति मात्रै होइन, प्रदेशमा 6वटा चाहिने प्रदेशमा चाहिँ बहुमतको सरकार, स्थानीय तहमा चाहिँ 60% भन्दा बढी नेकपाको चाहिँ स्थानीय निकायका जनप्रतिनिधिहरू रहेको अवस्थामा नेतृत्व सोलो डोलो एकताबद्ध भएर आफ्ना भित्रका मनोमालिन्यता, मत भिन्नताहरू छन् भने पनि त्यसलाई व्यवस्थित ढङ्गले कमिटी प्रणालीमा नै व्यवस्थित गरेर र चाहिँ एकताबद्ध भएर बाहिर आउने परिस्थिति हो भनेदेखि त योभन्दा स्वर्णिम अवसर नेपाली कम्युनिस्ट आन्दोलनले कहिले यो उचाइ प्राप्त गर्न सक्ला र? हो, प्राप्त गरिरहेको यो उचाइलाई समझ्न सकिएन भने, बुझ्न सकिएन भने, पर्गेल्न सकिएन भने त दुर्घटनामा परिन्छ। सामान्यतया विगतका केही कम्युनिस्ट आन्दोलन अथवा कम्युनिस्ट राजनीतिले चर्चाको शिखर चुलिँदै गर्दा यस्तै कारणले गर्दाखेरि धेरै ठाउँमा कम्युनिस्ट आन्दोलन तुहिएको अहिले पनि हामी पाउन सक्छौँ। यसको चर्चा गर्नुपर्दा वेस्ट बङ्गालको राजनीतिलाई हामी हेर्न सक्छौँ। यसको ताजा उदाहरण वेस्ट बङ्गालको राजनीति हो। र के रहेछ भनेदेखि मैले अघि पनि भने, नीति, सिद्धान्त, कार्यक्रमका जलप लगाएर व्यक्तिगत कुण्ठाहरू जब आउन थाल्छन्, उम्लिन थाल्छन्, अनि त्यतिखेर चाहिँ नि यी विभाजनहरू चाहिँ नि हुँदै आएका छन्। वास्तवमा हाम्रो मुलुकमा
प्रत्येक पटक कम्युनिस्ट आन्दोलनमा आएका विभाजनहरूलाई सरसर्ती हेर्ने हो भनेदेखि त्यो आफ्नो पोजिसन कहाँनेरि हो त भनेर भन्ने अर्थमा एक प्रकारले भन्दा आत्मकेन्द्रित सोच प्रवृत्ति हाबी हुन जाँदाखेरि नै धेरै विभाजनहरू भएको देखिन्छ र पछिल्लो चरणमा यी विभाजनहरूबाट चेत खाएर यो विभाजनले सिङ्गो कम्युनिस्ट आन्दोलनले उचाइ प्राप्त गर्न सक्दैन भन्ने चेत पलाएर यिनै नेतृत्वमा चेत पलाएको हो। फेरि यही नेतृत्व जो चाहिँ नि लामो समयदेखि विभिन्न ढङ्गले यो नेतृत्व गरिआएको छ कम्युनिस्ट आन्दोलन, यही नेतृत्वले चेत पलाएर कम्युनिस्ट आन्दोलनलाई एकीकरण गर्दै गर्दै दुई ठुला कम्युनिस्ट पार्टीको बिचमा पनि एकता सम्पन्न गरेर यो तहको उपलब्धि हासिल गरिसकेपछि अहिले उत्पन्न भएका केही समस्याहरू जसलाई हामीले आन्तरिक व्यवस्थापन गरेरै हल गर्न सक्थ्यौँ, यसलाई जगहर्साई गर्ने परिस्थितिमा ल्याउनु पर्ने आवश्यकता थिएन भन्ने मलाई लाग्यो। त्यही आधारमा चाहिँ मैले विधान नियमावली पनि एकचोटि हेरौँ न त, नेताहरूले नपढे पनि धेरै भयो कि धेरै बैठक सैठक गरिरहँदाखेरि चाहिँ नि हामी यो बिर्स्यौँ कि यो विधि विधानबाट हामी चिप्लिएका छौँ कि भनेर भन्ने पनि कमसेकम हेरौँ त्यो विषय भनेर भन्ने अर्थमा चाहिँ नि त्यो विषय मैले समाविष्ट गरेँ। यो सँगसँगै यहाँले अलिकति चर्चाकै गर्नुभएको चाहिँ यो विशेष गरी सरकार सञ्चालनमा संयन्त्रको आवश्यकता यहाँले कसरी महसुस गर्नुभयो? अब यस्तो सरकार सञ्चालनमा संयन्त्र चाहिँ हाम्रो पोलिटिकल कोर ग्रुप 9 जनाको सचिवालय आफैमा चाहिँ नि त्यो छ। त्यो सचिवालय आफैमा अहिले भएका शीर्ष नेतृत्वहरूलाई नै व्यवस्थापन गर्नको निम्ति त्यहाँ सचिवालय छ। त्यो सचिवालय आफै पनि संयन्त्रको रूपमा काम गर्न सक्छ, नसक्ने कुरा भएन। आम रूपमा सचिवालयले नै राजनीतिक निर्णय गर्न सक्ने गरी हाम्रो विधानले व्यवस्थापन गरेका छ। र अर्को एउटा महत्त्वपूर्ण विषय चाहिँ हामीले एकता गर्दाखेरि दुईवटा अध्यक्षको समझदारी भन्दा हामी अर्को महाधिवेशनसम्म नजाँदाखेरि हाम्रो दुईटा अध्यक्षले दुईटा ढडको नै प्रतिनिधित्व गरिराख्नु भएको छ क्या। यो रियालिटीलाई यदि हामीले बिर्स्यौँ र हामी कतै अल्पमत बहुमतको खेलतिर लाग्यौँ भने यसले चाहिँ नि समस्या पार्न सक्छ। हामी अल्पमत बहुमतको खेल त अब कतिखेर मात्रै लाग्न सक्ने, हाम्रो एउटा अहिलेको एकताको बाध्यता के छ भने हामी महाधिवेशन पछाडि निर्वाचन भएको केन्द्रीय कमिटी, त्योभन्दा तलका मातहतका कमिटी पछाडि हामी धेरै अनि निर्णय प्रक्रियालाई टुङ्गोमा पुर्याउनको लागि सकेसम्म सर्वसम्मत नभएदेखि बहुमत अल्पमतको ढङ्गबाट जान्छ। अहिले हामी दुईवटा कम्युनिस्ट पार्टीहरू एक भइरहेको बेलामा हामीले त्यो एकताको दस्तावेजमा पनि के लेख्यौँ त भन्दा दुईवटा अध्यक्षको सहमतिपछि, उहाँहरूको सिग्नेचर पछि मात्रै कुनै पनि विषय आधिकारिक हुन्छ भनेर भनिरहेको सन्दर्भमा हामीले यो सचिवालयको बहुमत अथवा थाई कमिटीको बहुमत अल्पमत यो ढङ्गले निर्णय गर्न खोज्यौँ भने, निर्णय प्रक्रियामा जान खोज्यौँ भने यसले हामीलाई कहाँ पुर्याउँछ भन्ने बारेमा पनि नेतृत्व सोच्नुपर्ने हो। कमसेकम त्यो एकताको दस्तावेज मात्रै पल्टाएर त्यसमा 8वटा बुँदा छ। आज एकजनाको साथीले पनि प्रेषित गर्नुभएको छ 8वटा बुँदा त्यो एकताको चाहिँ नि सन्दर्भमा। ती बुँदाहरू हेर्ने हो भनेदेखि हामी डिरेल भइरहेका छौँ। हामीले गरेका निर्णयहरूबाट हामी चाहिँ जब यताउता लाग्न खोज्छौँ अनि समस्या आउँछ। यो समस्याले अलिकति अनि मैले त्यही संयन्त्रको छ, त्यही भएको हुनाले मैले अब यसमा सचिवालयमा 3 जना पूर्व प्रधानमन्त्री, 1 जना वर्तमान प्रधानमन्त्री समेत रहेको संयन्त्र जसले चाहिँ नि महत्त्वपूर्ण निर्णयहरू लिनुपर्दा, सरकार सञ्चालनमा महत्त्वपूर्ण निर्णय लिनुपर्दाखेरि त्यो संयन्त्र बसेर छलफल गरेर गयो भने यी अध्यादेश यस्ता विवादहरूको विषयमा पनि आफैभित्र यसलाई टुङ्ग्याएर जान सक्ने एउटा परिस्थिति सिर्जना हुन्छ। त्यस्तो संयन्त्र बनाउँदाखेरि चाहिँ नि व्यावहारिक होला अथवा पार्टी सरकार सञ्चालनमा पार्टीको भूमिका स्थापित भएको अवस्था पनि त्यो महसुस होला। नेतृत्व किनभने अब एउटा समस्या हाम्रो पार्टीमा 3 जना पूर्व प्रधानमन्त्री भएको र सत्ताको उपरि सत्ताको चाहिँ नि भोग गरिसकेका चाहिँ नि व्यक्तित्वहरू चाहिँ नि छन्। त्यो सत्ताका सेवा सुविधा सबै कुराहरू भोग गरेका चाहिँ चारैजना भनौँ होइन, 3 जना पूर्व नै हुनुभयो, विद्यमान हुनुभयो, 1 जना वर्तमान हुनुभयो भन्दा 4 जना चाहिँ नि हुनुभयो भन्दा 3 जना पूर्व प्रधानमन्त्रीलाई म्यानेज गर्ने कुराहरू अब यहीँनिर मेरो एउटा चाहिँ के छ भनेदेखि भनाइ वास्तवमा अब हामीले राष्ट्र, जनता, पार्टी समग्र हितको निम्ति सोच्ने हो भनेदेखि यी विषयहरू ठुला विषय हुँदैनन् जस्तो लाग्छ मलाई। अब हामीले हाम्रो राज्यले पूर्व प्रधानमन्त्रीहरूलाई उहाँहरूले राष्ट्रको निम्ति पुर्याएको योगदान अथवा उहाँहरूको भूमिका, उहाँहरू एउटा सुपर स्ट्रक्चरमा पुगिसकेको हुनाले गर्दा भनेर राज्यले मन्त्री तहको सेवा सुविधा आजीवन उपलब्ध गराएको छ नि त।
अहिले उहाँहरू सांसद हुनुहुन्छ बेग्लै, सांसद नभएका पूर्व प्रधानमन्त्रीहरूले पनि त्यो राज्यले उपलब्ध गराएको त्यो सेवा सुविधा सम्पूर्ण उपभोग गर्नु भएको छ नि। राज्यको त्यो सेवा सुविधा उपभोग गरेपछि राज्य अप्ठ्यारोमा पर्ने, राज्य समस्यामा पर्ने, नागरिकले अप्ठ्यारो अनुभूति गर्ने काम चाहिँ त्यस्तो तहको नेतृत्वबाट हुनु हुँदैन। अहिले यो लकडाउनको बेलामा सिङ्गो राष्ट्रले कोरोनाको विरुद्धमा सिङ्गो सत्ता पक्ष मात्रै होइन, अरू प्रतिपक्षी दलहरू समेत भएका जति सबै एकजुट भएर यो कुरालाई फेस गर्नुपर्छ भनेर त्यो माग, त्यो अचेतना, त्यो अनुभूतिको आवश्यकता महसुस गरिरहेको बेलामा त्यो राज्यले अनर गरेका व्यक्तिहरू चाहिँ यस्तो खालको गेम प्लानहरूमा, यस्तो खुद्राखुद्री कुरामा अल्झिएको कुराले पनि मलाई अलि बढी चित्त दुख्यो। अब यही बिचमा भनिरहँदाखेरि सत्तारूढ दलभित्र अथवा नेकपाभित्र विकल्पको स्पेसलाई कतिको महत्त्व दिइन्छ भन्ने प्रश्न सोद्धा अत्युक्त नहोला कि नहोला? यस नेकपाभित्र नै नयाँ नेतृत्वको खोजी गरिनुपर्छ भन्ने चर्चाको सन्दर्भमा अब यो त धेरै पहिलेदेखि नै पनि यो चर्चा भएको हो। झन्डै 8औं महाधिवेशनदेखिबाट नै 7औं महाधिवेशनदेखिबाटै यो चर्चा चाहिँ अगाडि बढ्न खोजेको हो। 8औंमा पनि आइपुग्यो, त्यो 9औंमा आइपुग्दाखेरि धेरै युवा साथीहरूले प्रवेश पनि पाउनुभयो, सेन्ट्रल कमिटीसम्ममा चाहिँ प्रवेश पाउनुभयो, उपरी नेतृत्वमा चाहिँ प्रवेश पाउन सक्ने अवस्था छैन। अहिले दोस्रो तहका साथीहरू पनि लगभग 60-62 को हारमा पुगिसक्नु भएको छ। मैले यसलाई यहाँको तेस्रो नम्बरमा योग्यता, क्षमता, सृजनशीलता, सन्तुलनको आधारमा मन्त्रीमण्डल पुनर्गठन गर्ने भन्ने सन्दर्भलाई लिएर विकल्पको स्पेसको कुरा गर्न चाहे हो। मैले त्यसलाई त्यसतर्फ इङ्गित गर्दै हामीले अब हामी एउटा मचानमा बसेर चाहिँ नि सोच्नुपर्छ नेतृत्वले भन्छु। अब मकैबारीमा बसेर हेर्ने हो भनेदेखि त घोगा र ढोड मात्रै देखिने हो नि त। माथि मचानमा उक्लेर हेरेपछि मात्रै बल्ल सबै कुरो देखिने, सबै कार्यकर्ता देख्ने, सबै देखिने चाहिँ नि त्यो वातावरण चाहिँ नेतृत्वले त्यो उचाइमा बसेर बनाउनुपर्छ। अब जस कसैको हकमा पनि त्यो तहमा पुगेको नेतृत्वले 5-6 दशक चाहिँ नि के अरे राजनीति गरेर यो उचाइमा पुगेको नेतृत्वले चाहिँ अब एउटा कोटरी मात्रै सञ्चालन गर्ने ढङ्गबाट जानु हुँदैन। त्यसले गर्दा योग्यताको आधारमा, क्षमताको आधारमा, सृजनशीलताको पनि आधारमा जागिर खानको लागि मन्त्री खान जाने होइन नि, त्यहाँ गएर त्यो नियमित चाहिँ नि त्यो तलब भत्ता बुझ्नको लागि जाने होइन नि। भित्र कति सृजनशीलता छ, सृजनशील मान्छेहरूको टिम त्यहाँ पुग्यो भने राष्ट्रले केही कन्ट्रिब्युसन पाउने कुरा हुन्छ। नत्र त खुम्चेरै बसिरहेको हुन्छ मान्छेले प्लेटफर्म नपाइकन त प्रस्फुटित हुन सक्दैन हाम्रो जस्तो समाजमा। क्या त एकदम क्यारिस्मेटिक हुनु पर्यो, हिरै हुनु पर्यो, गोबरमा फाले पनि टल्किने होइन भनेदेखि आम रूपमा अलिअलि क्षमता भएका मान्छेहरू, सृजनशीलता भएका मान्छेहरू पनि अब हेर्नुपर्छ नेतृत्वले, त्यो उचाइमा पुगेर हेर्नुपर्छ। मेरो तेरो मात्रै पनि नभनिकन अलिकति सृजनशील, योग्यता, क्षमता, क्रियाशीलता र सन्तुलन। अब किनभने हामी के अरे दुईवटा पार्टी एकताबद्ध भएर चाहिँ नि गइरहेका अवस्थामा छौँ, आफैभित्र पनि केही समस्याहरू छन् भने सन्तुलन पनि यसमा हेरेर मन्त्रीमण्डल पनि पुनर्गठन गरियो। अब जस्तो यहाँले यो चर्चा गर्नुभयो, यससँगै अब यो हुन त यहाँ आफै संविधान सभामा एउटा प्रतिनिधित्व गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। संविधान त अब यहाँको चौथो नम्बरको बुदामा आउन चाहन्छु म। यहाँले राख्नुभएको यो प्रधानमन्त्रीको प्रस्ताव र वामदेव गौतम प्रधानमन्त्री बन्ने भन्ने कुरा दुवै गलत छ संविधान अनुसार, नेपालको संविधान अनुसार दुवै गलत छ। अब यही बिचमा उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री बन्न प्रस्ताव आउँदै गर्दा यहाँ त राष्ट्रिय प्राधिकरणतिर लैजानु पर्यो भन्दै हुनुहुन्छ। वामदेव गौतम हाम्रो पार्टीको आदरणीय नेता नै हो। उहाँ अब अहिलेका शीर्षमध्ये प्रधानमन्त्री हुन छुट्नु भएको नेता उहाँ पर्नु भएको छ। त्यसले गर्दा एकपटक सिंहदरबारभित्र उपरी सत्ताको त्यो पदमा पुग्ने आशा, इच्छा, रहर उहाँलाई पनि छ। त्यो स्वाभाविक पनि हो, त्यसलाई अस्वाभाविक म ठान्दिनँ। तर त्यसको निम्ति विधि प्रक्रियालाई उल्लङ्घन गरेर जाने कुराले यो यति ठुलो यसलाई चाहिँ नि समस्या सिर्जना गर्छ। हामीले संविधान निर्माण गर्दाखेरि नै यो व्यथितिहरू चाहिँ नि उत्पन्न नहोस् भनेर एक कार्यकाल, त्यो कार्यकालभरि जुन पदमा उहाँ उठेर जो मान्छे पराजित हुनुभएको त्यो कार्यकालभरि चाहिँ सांसदसम्म बने पनि मन्त्री पनि हुन पाइँदैन भनेर नै संविधानमा उल्लेख गरेका हौँ। र त्यो कुरा अब अहिले त्यसलाई चाहिँ नि यदि कहीँ कतै कथाचित मिच्न खोजियो भनेदेखि त्यसले समस्या ल्याउँछ। एउटा ठाउँबाट ल्याउन सकिन्छ, त्यो भनेको कुनै क्षेत्र खाली गरेर, कुनै एकजना सांसदले चाहिँ नि रिजाइन गरेर त्यो क्षेत्रमा उहाँलाई लगेर उठाएर त्यहाँबाट जिताएर ल्याएर प्रधानमन्त्रीको उम्मेदवार बनाउन सकिन्छ होइन।
अब प्रधानमन्त्रीले अस्ति अब आधिकारिक रूपमा त होइन, किनभने प्रवक्ताले बाहिर निस्केर पनि सचिवालयले त्यो केही भन्नुभएको छैन। त्यसपछि गएर उप प्रधानमन्त्रीको ट्विटमा पनि त्यो कुरो आएको छैन। अब पछि यो को कता फर्केर कसरी बोल्यो भन्नेसम्मको कुरो चाहिँ अहिले मिडियामा चाहिँ आइरहेको छ। अब त्यो कति आधिकारिक हो होइन म भन्न सक्दिनँ। यद्यपि अब यो चर्चा आइसक्यो हुनाले गर्दाखेरि चाहिँ म के भन्छु भने अहिले फेरि अर्को कुनै क्षेत्र खाली गरेर वामदेव कमेडलाई त्यहाँ लिएर गएर उठाउने कुरा त्यो पनि निकै ठुलो रिस्क फ्याक्टर छ। त्यहाँ सबै पक्ष एकजुट भएर, किनभने प्रधानमन्त्री बनाउनको लागि ल्याउन लाग्यो हो भन्ने भइसकेपछि हाम्रो नेपालको समग्र मानसिकता के छ भनेदेखि एउटा अपोजिसन मेन्टालिटी पनि छ। यो चाहिँ अब जे गरी पनि हराउनुपर्छ यसलाई। यहाँ कुनै ढङ्गबाट के सुरत लगाएर हुन्छ, सबै पार्टीले एउटै क्यान्डिडेट बरु अरू विपक्षी जातिले एउटै दिएर हुन्छ कि आफै भित्रबाट पनि केही कसरतहरू हुन सक्लान्। अनि यो रिस्क फ्याक्टरमा गएर चाहिँ प्रधानमन्त्री हुने कुरा पनि म त्यति सजिलो देख्दिनँ। उच्च तहमा रहेको नेतृत्व त्यहाँसम्म चुक्ला भन्ने हामी विश्वास गर्न सक्दैनौँ भने अब त्यसले गर्दाखेरि संविधान संशोधन गरेर ल्याउन सक्ने कुरा त्यो गलत नजिरतर्फ जानु हुँदैन। यतापट्टि एउटा ठुलो रिस्क फ्याक्टर छ। त्यसले गर्दा यो गर्नुभन्दा स्वयं वामदेव कमेडले पनि निर्वाचन हारिसके पछाडि एक दुई ठाउँमा अभिव्यक्त गर्नुभएको थियो र मैले पनि त्यो सुनेको छु कि उहाँले चाहिँ नि यो निर्वाचनको घोषणापत्र पनि यो संयुक्त घोषणापत्र उहाँले चाहिँ नि तयार गर्न निकै धेरै मेहनत पनि गर्नुभएको, विकास निर्माणको सन्दर्भमा एउटा मोडलको एउटा पुस्तिका पनि उहाँले निकाल्नु भएको थियो र एउटा राष्ट्रिय विकास प्राधिकरण जसले समग्र राष्ट्रका गौरवका योजनाहरू निर्माण, कार्यान्वयन, अनुगमन, सुपरिवेक्षण गर्नको निम्ति हाम्रो लाइन एजेन्सीहरू त छन्, तर त्यसले चाहिँ त्यो गतिलो गरी अनुगमन पनि गर्न सकिरहेका छैन, कार्यान्वयनको तहमा पनि गर्न सकिरहेका छैन। हामी चाहिँ नि अब पूर्वाधार विज्ञहरूलाई पनि हामीले गतिलो ढङ्गले चाहिँ नि सङ्गठित गरेर एउटा संयन्त्र मार्फत लान पनि सकिरहेका छैनौँ। हाम्रा मुलुकका पूर्वाधार विज्ञहरू जो रिटायर भएर बसेका पनि छन् भने उनीहरूलाई समेत समेटेर चाहिँ त्यो एउटा संयन्त्र बनाउन त्यसको त्यो प्राधिकरणको प्रमुख चाहिँ बरु वामदेव कमेडलाई बनाइयो भनेदेखि यो भनेको उधारो कुरा पनि हुँदैन, हाताहाती कुरो पनि हुन्छ। क्याबिनेटले डिसिजन गरेर हुन सक्ने कुरा हो। उहाँको हिजोको प्रोटोकल भनेको उप प्रधानमन्त्री सरह हो। त्यो उप प्रधानमन्त्री सरहको प्रोटोकलको राष्ट्रिय विकास प्राधिकरण बनाएर त्यसको प्रमुख बनायौँ भने उहाँको पनि सम्मान हुने, काम गर्ने ठाउँ पनि हुने। यो अवस्थालाई हेरियो भने यो अहिलेको दुर्घटनाजन्य परिस्थिति जे छ, सचिवालयले निर्णय गर्यो, राष्ट्रिय सभामा जान सकिराख्नु भएको छैन, प्रधानमन्त्री बनाउनको लागि संशोधन गर्नु पर्यो भनेर भन्ने खालको कच्चा खेल खेलियो, त्यो पनि असफल हुने परिस्थिति भयो। अन्त सबैले दुनियाँले हेरिराखेका छन् नि त। यो दुनियाँले हेर्दाखेरि यो गज्याङ मज्याङ यो किचङ्गलो किन भइराख्या होला भन्ने कुराको चाहिँ नि एउटा ठ्याक्क पटाक्षेप नै हुन्छ। अब यसको निम्ति यही बीचमा नेतृत्वले अहिले फेरि अर्को रोल खेल्दैछ भन्ने खालका शङ्काहरू पनि आइरहेछन्, किनकि वामदेव गौतमलाई उपाध्यक्ष जस्तो मान्छेलाई अब प्रधानमन्त्री बनाउन पक्कै पनि केपी ओली सकारात्मक त नहुनु होला र सँगसँगै तेस्रो अध्यक्षको चर्चा पनि चलिरहेछ। माधव कुमार नेपाललाई तेस्रो अध्यक्ष बनाउने भन्ने चर्चा चलिरहेछ। अब यो दुईवटा एउटा तुरुप फालेर अर्कोतिर चाहिँ अर्को लोकतन्त्र नै दुर्घटनामा पार्ने खेल अरू कसैले रचिरहेको त होइन। यो एउटा खास गरी लोकतन्त्र दुर्घटनाको एउटा घुम्तीबाट गुज्रिँदै आइरहेको समय भनेर नै आकलन गरिरहेका छन् कतिपय विश्लेषकहरू। एउटा महत्त्वपूर्ण कोणबाट एउटा तपाईँले प्रश्न उठाउनु भयो, यो प्रश्नको लागि नै धन्यवाद। वास्तवमा यो विषय छुट्ला कि भन्ने पनि मलाई लागेको थियो। वास्तवमा अहिले म त्यही अघि पनि मैले चर्चा गरेँ, हामी के गर्न खोजिरहेका छौँ भन्ने कुरा अर्कालाई देखाउनको लागि गरिरहेका छौँ कि भन्ने चाहिँ नि आशंकाको कोणबाट पनि कुरो उठिरहेका छ। हामी हाम्रा कुरा हाम्रै भित्र बसेर नगरिकन हामी सबैले थाहा पाउने गरी यो काम क्रियाकलापहरू जे गरिरहेका छौँ त्यो हेर्दाखेरि चाहिँ तिम्रो भनेअनुसारै मैले गरिरहेका छु है भनेर चाहिँ कसैलाई देखाउनुको निम्ति पो यी काम कुराहरू भइरहेका छन् कि भन्ने आशंका पनि मनभित्र लाग्ने, त्यो कोणमा त्यो आशंका लाग्ने। सकेसम्म यो गलत होस् होइन, गलत भए मुलुकलाई फाइदा हुन्छ। कहीँ कतै यो सत्य सिद्ध भइदियो भनेदेखि त यसले मुलुकै दुर्घटनामा पर्छ। एउटा राजनीतिक पार्टी मात्रै दुर्घटनामा पर्ने होइन, सिँगै मुलुक दुर्घटनामा पर्ने परिस्थिति हुन्छ। एउटा लोकतन्त्र नै दुर्घटनामा पर्ने परिस्थिति आउँछ। यहाँ लोकतन्त्रको विरुद्धमा सलबलाउने शक्तिहरू हिजोको चाहिँ नि एउटा फ्युडलिजमलाई नै अब त्यो नै ठिक हो, त्यही गजब हो भनेर भन्ने चाहिँ नि ढङ्गबाट एउटा माहौल पनि तयार गर्ने, सिर्जना गर्ने कोसिस भइरहेको छ। अनि हामी जनताको पनि चेतना के छ भनेदेखि के अरे उकुच पल्टेको घाउ भन्दा चिथोरिया घाउ चाहिँ नि दुख्छ। त्यो सैन पल्टेको भन्थ्यौँ हामी पहिला, सैन पल्टेका घाउ दुख्दैन, भित्रभित्रै कुहिँदै गइरहेको हुन्छ। तर भर्खरै कोतारिया घाउ चाहिँ मान्छेले तत्काल देख्छ, दुख्छ। त्यो
तत्काल दुखेको कुरा चाहिँ मान्छेले महसुस गर्छ र उकुस पल्टीको कुरा चाहिँ महसुस गर्दैन। त्यसले गर्दा यी विषयहरूमा नेतृत्व कति गम्भीर छ त होइन। हाम्रो यो नेतृत्व गम्भीर भएन भनेदेखि त यो सिङ्गो पुस्ता यत्रो चाहिँ नि 7 दशक 8 दशक लामो कम्युनिस्ट आन्दोलनको इतिहास, पुष्पलाल, मदन भण्डारी, मनमोहनको त्यो उच्च विचार जसले कम्युनिस्ट आन्दोलनलाई यहाँसम्म ल्याउनको निम्ति पुगेको छ, उहाँहरूका चाहिँ नि अनुयायीको रूपमा चाहिँ नि अगाडि बढेका हाम्रा यो अहिलेका शीर्ष नेतृत्वहरू जसले हामीहरूलाई पनि यहाँसम्म ल्याइ पुर्याउनु भयो भने अब अहिलेको यो नेतृत्वले लोभ, पाप, यो चाहिँ नि एक प्रकारले भन्दा अलिकति यी चिजबाट अलिकति निवृत्त हुनु पनि जरुरी देख्छु क्या म। अब उहाँहरूले प्राप्त गर्नुपर्ने कुरा त लगभग प्राप्त गरिसक्नु भएको छ त। एउटा राष्ट्रको जनताको छोरोले पाउने पद, सर्वोच्च पद भने त्यति एउटा राष्ट्रपति हो, त्यो अलङ्कारिक नै हो हाम्रो मुलुकको सन्दर्भमा। कार्यकारी प्रमुख भने त प्रधानमन्त्री नै हो। त्यो एकचोटि हुनु, दुईचोटि हुनु, तीनचोटि हुनु, चारचोटि हुनु केही अर्थ राख्दैन। एकचोटि हुँदाखेरि नै उसले गर्न सक्ने कुरा, देखाउन सक्ने कुरा, राजनेता बन्न सक्ने कुरा त त्यो झिल्को दिन सकिहाल्छ नि। त्यसैले यो पटक पटक भइरहनुपर्छ भनेर भन्ने मान्यता पनि यो एक प्रकारको फ्युडालिजम नै हो, यो एक प्रकारको सामन्तवाद नै हो। अब केही कमी कमजोरी सरकारको तर्फबाट वर्तमान प्रधानमन्त्रीज्यूको पनि भएका हुन सक्लान्। यहाँले 5औं नम्बरमा उठाउनु भएको, मैले 5औं नम्बरमा उठाएको विषय त्यो हुन सक्छन्। जस्तो सरकारले गरेका राम्रा अथवा नराम्रा कामहरूको जस अपजस लिनेको लागि निर्णय प्रक्रियामा सहभागी हुनुपर्ने आवश्यकता हुन्छ। कहीँ कतै त्यो निर्णय प्रक्रियामा सहभागी बन्ने कुरामा कहीँ कतै ल्याप्सेस भएको छ, कमोबेस भएको छ भनेदेखि त त्यो कुरा त आन्तरिक रूपमै बसेर सच्याएर जान सकिन्छ नि त, सिधा सिधी भन्न सकिन्छ। त्यस्ता विषयहरू स्थायी कमिटीमै, केन्द्रीय कमिटीमै बसेर पनि आलोचना गर्न सकिन्छ। आफ्नो प्रधानमन्त्री हो, हिजो एउटा ब्यानर बनेर चाहिँ नि यहाँसम्म आयो र उसले साँच्चै भन्ने भने नेकपा एमालेलाई यो स्थानमा ल्याउनको निम्ति केपी शर्मा ओलीको आफैको व्यक्तिगत रूपमा पनि निकै ठुलो भूमिका छ। हिजो पार्टीको कलर नछुट्टिने बेला पनि एक पटक थियो। एक पाखोबाट हेर्दा एउटा जस्तो लाग्ने, अर्को पाखोबाट हेर्दा अर्को जस्तो लाग्ने अवस्थाबाट नेकपा एमालेलाई यो अवस्थासम्म ल्याउनको निम्ति उहाँको भूमिका रह्यो। आजै पनि अहिले पूर्वाधार निर्माणकै क्षेत्रमा पनि औँलै भाँचेर गन्ने हो भने नाकाबन्दीको विरुद्धमा दृढतापूर्वक उभियो। त्यसपछि गएर हैन, अब यो यहाँले भन्नु एकैछिन म भन्छु, नाकाबन्दीको विरुद्धमा दृढतापूर्वक उभियो। त्यसपछि के अरे चीनसँगको व्यापार नाका खोलेर अब फेरि नाकाबन्दी नहुने खालको परिस्थिति सिर्जना गर्यो। मदन भण्डारी मार्ग, पुष्पलाल मार्ग, हुलाकी मार्ग लगायतका कामहरू तीव्रताका साथ भइरहेका छन्। त्यसै गरी रेल मार्गको चाहिँ डिपिआर डिजाइन भएर लिकै पनि बस्दै गइरहेका छ। 3 ठाउँमा चाहिँ नि सुरुङ मार्गका कामहरू भइरहेका छन्। 2वटा अन्तर्राष्ट्रिय स्थलको क्षेत्रीय विमानस्थलहरू चाहिँ निर्माण कार्य अन्तिम चरणमा पुगिरहेका छन् भन्दा यो बीचमा यो त्यस्तो 3 तहको सरकार व्यवस्थापन गर्न कानुनहरू बनाउनु पर्ने विषय थियो। मौलिक हकसँग सम्बन्धित कानुन, यी धेरै कुराहरू यो 2-2.5 वर्षकै बीचमा अहिले जतिसुकै चर्को आलोचना भए पनि नेपालले नै जस लिनुपर्ने, श्रेय लिनुपर्ने विषय हो नि। यो केपी ओलीले मात्रै श्रेय लिने विषय होइन। यो नेकपालाई माया गर्ने मतदाताले हालेको भोटले केपी ओली प्रधानमन्त्री हुनुभएको हो र उहाँले गरेका कामहरू, उहाँलाई त्यो जिम्मेवारी दिएको थियो, त्यो उहाँले गर्नुभयो। यो नेकपाको सरकारले गरेको र सिङ्गो नेकपाले जस लिने विषयहरू। यसमा झलनाथ कमरेडले, प्रचण्ड कमरेडले, माधव कमरेडले, वामदेव कमरेडले छाती सानो पार्नुपर्ने र यो केपीले मात्रै गर्यो, हामी त यसमा छैनौँ, हामीले गरे होइनौँ भनेर भन्ने त म भन्नुपर्ने अवस्थै होइन नि। नेकपाले नै बहुमत दिलाएर संसदीय दलको नेता बनाएर प्रधानमन्त्री हुनुभएको हो नि त। त्यही संसदीय दलले नै चुनेको नेता प्रधानमन्त्री हुनुहुन्छ नेकपाले जस लिने बेलामा। अब हो त्यही संसदीय दल भित्रै अर्को चलखेल सुरु भइरहेछ फेरि यति बेला कि संसदमा जोड घटाउको काम सुरु भएका छन्। अब यसलाई चाहिँ कसरी लिने? यो राम्रो कुरा होइन। अब यसमा दुई खाले नै तर्क आएको छ। अविश्वासकै प्रस्तावको तहमा पनि कुराकानी चलिसकेका कुरो बाहिर फेर कुराकानी चल्या हुनाले गर्दाखेरि कमसेकम अहिलेको वर्तमान सरकारको पक्षमा केपी ओली प्रधानमन्त्री होस् भन्ने पक्षमा सांसदहरू को हुनुहुन्छ त भनेर भन्ने सन्दर्भमा एउटा खालको चाहिँ नि अब्जर्भेसन गरौँ भनेर भन्ने अर्थमा भएको हो भन्ने पनि एक साइडबाट कुरो आइरहेको छ। त्यसले त आम नागरिक जसले मत दिएर त्यहाँसम्म पुर्याए उनीहरूको मन त कुडियो नि। कुडिन्छ।
त्यो त स्वाभाविक हो। उहाँ अहिले 174 जनाको संसदीय दलको नेताको चाहिँ नि प्रधानमन्त्री हो। त्यसमा अब सङ्ख्या यताउता गर्ने क्रमले त दुइटै यतातिरबाट गरिएको कुराले पनि यतातिरबाट गरिएको कुराले पनि वास्तवमा यो जनताको मतदाताको आम पार्टी नेता कार्यकर्ताको मन कुँडिने विषय हो। यो राम्रो विषय होइन। यसलाई रोक्नुपर्छ। मैले त्यही भएर पनि भने विधिलाई पालन गरौँ, मन दुखेका कुरालाई चाहिँ नि संयन्त्रबाट व्यवस्थापन गरौँ, मन्त्रीमण्डलमा चाहिँ नि कहीँ असन्तुलन छ भने त्यहाँबाट व्यवस्थापन गरौँ, प्रधानमन्त्रीको सचिवालयको बारेमा पनि के कुराकानीहरू आएका छन् आवश्यकताको आधारमा त्यहाँ पुनर्गठन गरौँ, वामदेवजीलाई यो झुक्याइरहने खेल मात्रै नखेलौँ, ठ्याक्कै हाताहाती चिज दिउँ, आउने मङ्सिरदेखि चैत्रसम्म तालिका बनाएर मङ्सिर महिनाभरिमा गाउँ वडा नगरको अधिवेशन सकौँ, पुष महिनाभरिमा जिल्लाको सकौँ, माघ महिनाभरिमा प्रदेशको सकौँ, फागुन तयारी गरौँ, चैत महिनामा राष्ट्रिय महाधिवेशन सक्ने गरी कार्यतालिका बनाएर पार्टी नेतृत्व आउनु पर्यो। शीर्ष नेतृत्व जबसम्म तपाईँ महाधिवेशनमा जानुहुन्न तबसम्म हाम्रो दुईटा अध्यक्षले दुईटा दलको प्रतिनिधित्व गरिरहेको हार्मोनी नै विकास भएन। यो हार्मोनी छ, एउटा हार्दिकता, यो विकास भएको छैन। यो एकले अर्कालाई प्रयोग गर्ने कोणबाट अगाडि बढिरहेको छ कि भने जस्तो अनुभूत हुन थाल्यो नि त मान्छेलाई। कमसेकम महाधिवेशनबाट नेतृत्व चुनेर आएपछि दल एउटै भयो। महाधिवेशनबाट हामी सर्वसम्मतै पनि बनाउँला, तर सिङ्गो दुवै पार्टीका सदस्यले चुनेको प्रतिनिधिले गएर बनाएको नेता हो हाम्रो भनेर भन्ने खालको परिस्थिति सिर्जना हुन्छ। र त्यो जति सकिन्छ छिटो। म त एउटा सङ्गठनको क्षेत्रमा अलि लामै समय काम गरेको हुनाले पनि र हाम्रो पार्टी सदस्यता फाइनल गर्ने विषय पनि यो लकडाउनले गर्दा हामीलाई अलिकति समस्या पर्यो। बागमती प्रदेश सङ्गठन विभागले असार महिनाको अन्त्यसम्ममा हामी सबै सदस्यहरू फाइनल गरिसक्ने, सदस्य फाइनल गर्ने बित्तिकै प्रतिनिधि छनौट गर्न सकिने भइहाल्यो। प्रतिनिधि छनौट गर्ने बित्तिकै अधिवेशनको ढोका खुलिहाल्यो भने त्यो कार्यतालिका बनाएर गइएको थियो। अब यो बिचको यो चाहिँ यो परिस्थितिले हामीलाई अलिकति चाहिँ अप्ठ्यारो पार्यो भने सिङ्गो नेतृत्व चाहिँ अहिले त्यो दिशातर्फ लाग्नुपर्ने ठाउँमा तल्लो तहका नेतृत्व त्यो दिशातर्फ सोचिरहेका छन्। माथिल्लो तहमा तल्लो तहको नेतृत्व बिचरा स्थानीय तह त्यो आफ्नो गाउँको मान्छेलाई कहाँ राहत पुर्याउने, कसलाई के गर्ने, कहाँ अप्ठ्यारोमा परेको छ त्यसलाई गाडी पठाएर ल्याउने कि के गर्ने कसो गर्ने भनेर त्यो स्थानीय तहको गाउँपालिकाको अध्यक्ष चाहिँ वडाको अध्यक्षहरू चाहिँ बरु चिन्तित भएर चाहिँ नि बिहानदेखि बेलुकासम्म कुदिराखेको छ। अनि उपल्लो तहको नेतृत्व चाहिँ कहिले कसको घरमा कसले के गर्ने, कसले खसाल्ने भनेर यो खालको बैठक गर्ने कुरो आफैमा असाध्यै यो चाहिँ नि यो दुःख लाग्दो विषय हो। र नेतृत्व यो तहमा पुगेको नेतृत्वले चाहिँ गर्न हुने काम गरेको होइन। यो अब नेतृत्वले यति कमजोर प्रदर्शन गरेको भनेर चर्चा परिचर्चा विभिन्न कोणहरूबाट भइरहँदाखेरि प्रधानमन्त्री आफैमा पनि एउटा सक्षम अलिकति कुशल वक्ता सँगसँगै देशलाई नै एउटा भिजन दिन तयार भएको प्रधानमन्त्रीलाई सल्लाह दिनेहरूबाट यस्तो घटनाक्रम विकसित भएको ठानेर नै यहाँले सचिवालय पुनर्गठन गर्नु पर्यो भन्ने कुरा उठाउनु भएको हो। अब एकाध त्यस्ता घटनाहरू छिटपुट रूपमा चाहिँ केही विवाद उत्पन्न हुने जुन विवादबाट हामी स्याट पछाडि पनि हट्नुपर्ने केही विधेयकहरूका सन्दर्भमा अब यो अध्यादेशको सन्दर्भमा 8 गते जारी गरियो, 12 गते फिर्ता लिनुपर्ने, रातारात बैठक गर्नुपर्ने यस्ता खालका विषयहरू जो चाहिँ प्रधानमन्त्रीसँग सिधा जोडिएका विषय, त्यहाँ रहेका साथीहरूले बोलेका विषयले पनि प्रधानमन्त्रीको कदलाई अप्ठ्यारो पार्ने, उहाँको भूमिकालाई अप्ठ्यारो पार्ने यो खालको अवस्थाहरू चाहिँ नि यदा कदा देखिने सुनिने भएको र अलिअलि चाहिँ नि विभिन्न ढङ्गबाट चाहिँ त्यो विषय पनि आइराखेका कारणले गर्दाखेरि अब त्यो विषय आवश्यकताको आधारमा प्रधानमन्त्रीले होइन यो चाहिँ यो यही टिमले चाहिँ मलाई चाहिँ नि ठिक छ सहयोग गरे पुर्याउँछ, मैले चाहिँ ठिक ढङ्गले गरेको छु भनेर भन्दा त त्यो प्रधानमन्त्रीको प्रेरोगेटिभ राइट्स भित्रै पर्छ। किनकि एउटा प्रधानमन्त्री आफू सफल हुनको निम्ति उसले सल्लाहकार सचिवालय लगायतका विषय त्यो स्वयं प्रधानमन्त्रीको चाहिँ नि विषय पनि हो, तर सँगसँगै यसमा पार्टीको विषय पनि जोडियोस्। किनभने अहिले त यहाँनिर प्रधानमन्त्री र नेकपाकै अध्यक्ष एक नम्बर अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, त्यसपछि के अरे प्रधानमन्त्री त भइ नै हाल्नुभयो, नेकपाको अध्यक्ष पनि हुनुभयो भन्दा पार्टी सरकारको भविष्य त नाभि सँगै जोडिएको छ नि त। यहाँ त एउटा के अरे एउटाको तलमाथि हुँदा त अर्कोलाई पनि त यसले त समस्या त पार्छ नि त भन्दाखेरि त्यसलाई चाहिँ नि पनि सम्बोधन गरियोस्।
भन्ने अर्थमा मैले त्यो सचिवालय पनि पुनर्गठन गर्दाखेरि राम्रो हुन्छ। अब यहाँले अब अघि नै हामीले चर्चा गरिसक्यौँ, माथिल्लो कारणले तल्लो तहमा हुने माथिल्लो अस्थिरताले तल्लो तहमा चाहिँ कुनै खालका यस्ता कुराहरू चाहिँ वाञ्छनीय हुन्न तल्लो तहसम्म भनेर हामीले अघि चर्चा गरिसक्यौँ। यहाँले 8औं नम्बरमा त्यो पनि प्रस्तुत गर्नुभएको छ। मैले राम्रोसँग अध्ययन गरेको थिएँ तपाईँको यो र यो समग्र रूपमा हामीले आज चर्चा गऱ्यौँ तपाईँले दिनुभएको सुझावहरूमा। र यो सुझाव दिँदै गर्दाखेरि अलिकति नेकपाको त्रिशङ्कु नेतृत्व भनौँ यति बेला, यसले अब एउटा गति दिन सकेन भने नेकपाको भविष्य के होला अथवा राष्ट्रको भविष्य के होला? निकै गम्भीर प्रश्न हो यो। यसले मलाई अहिले पनि विश्वास छ गति दिन्छ। बाधे बाधे जायते तत्त्वबोध भन्छन्। लकडाउन अवधिभरमा मुखमा लगाएको मास्क खोल्दा दुवै अनुहार अथवा तीनवटै अनुहार खुसी भएको देख्न पाउँछ। उज्यालो भएको चाहिँ नि देख्ने अवस्था आउँछ भन्ने मलाई लाग्छ, किनकि राष्ट्रभरिबाट यो दबाव सिर्जना भइरहेको छ नेतृत्वप्रति। सिङ्गो राष्ट्रभरिबाट पार्टीप्रति चिन्ता गर्ने, अहिलेको सरकारले अगाडि बढाएका कामहरूलाई पूर्णता दिनको लागि पनि प्रधानमन्त्रीको निरन्तरता आवश्यक पर्छ र प्रधानमन्त्रीले गर्नुभएका गल्तीहरू उहाँले पनि आत्मसमीक्षा गर्नुपर्छ र नेतृत्वसँगको एउटा हार्दिकतापूर्ण वातावरण बनाउनुपर्छ र यी सबै नेताहरूको हार्दिकतापूर्ण मेलजोलबाट पार्टी अगाडि बढाउनुपर्छ र पार्टीले, मैले अघि पनि भने, छिटोभन्दा छिटो आफ्नो हार्मोनी कायम गर्ने हो भनेदेखि पार्टी महाधिवेशनमा सबै काम छोडेर पार्टीको एउटै अर्जुन दृष्टि, एउटै लक्ष्य तलदेखि माथिसम्मको निर्वाचित नेतृत्व स्थापित गरेपछि बल्ल यो यो मिक्सिङ हुन्छ। त्यसपछि मात्रै मिक्सिङ हुन्छ। हामी मिक्सिङ भयो त भनिरहेका छौँ, तर यो चाहिँ यो भावनामा हुन सकिरहेको छैन, नभएको जस्तो अनुभूत हुन थाल्यो। त्यसले गर्दा अझ आवश्यकता महसुस भयो यो महाधिवेशनको र अधिवेशनहरूको। यो दुई थरीका चाहिँ नि हामी छौँ, दुई थरी अलग अलग स्कुलिङबाट पनि आएका, कयौँ अनुभावना पनि हामी धेरै मिक्सेर काम पनि गरिसकेका छौँ। तल त्यति धेरै समस्या पनि छैन। अब यसलाई छिटोभन्दा छिटो हामी एउटा सङ्गठनात्मक प्रक्रिया पुरा गरेर महाधिवेशनमा गयौँ भनेदेखि नेतृत्व हामी एक अवधिलाई सर्वसम्मतै बनाउँला, केही आपत्तिको कुरो भएन, केही आपत्ति छैन। दोस्रो पुस्ताका नेतृत्वहरूलाई पनि अलिकति पदाधिकारी तहसम्ममा, सचिवालय तहसम्म ल्याएर भोलिको एउटा नेतृत्वको चाहिँ नि एउटा विरासत पनि बनाउला। तर नेताहरू सल्लाहको बोर्ड जस्तो त हुनु भएन नि। सल्लोको बोर्ड देख्दा त अग्लो देखिन्छ, तलतिर केही उम्रिँदैन क्या। हेर्दा चाहिँ टावर पर्सनालिटी, अनि तलतिर चाहिँ केही पनि नउम्रेको अवस्था त गर्न भएन नि। त्यो कमसेकम नेतृत्वको एउटा पङ्क्ति छ। अहिले पनि नेकपाभित्र सक्षम नेतृत्वको पङ्क्ति छ। अन्तर्विरोध हल गर्ने, समस्या समाधान गर्ने, विचार दिने, दृष्टिकोण दिने, खट्ने, यो सबै खालका चाहिँ नि। अब यी विवादहरू आएपछि मनमै लागेको कुरा र यो हामीले पछिल्लो पटक समाचारहरूमा पनि पढिरहेको कुरा, सचिवालय बैठक हामी यो अन्तर्वार्ता तयार गरिरहँदासम्म लगभग बस्ने तयारीमा छ र सचिवालय बैठकले एउटा खालको निष्कर्ष देला नदेला त्यो अहिले पनि भन्न सक्ने अवस्था छैन, किनकि त्यहाँभित्र छलफलका धेरै विषयहरू उठिसकेका छन् र यो विषयवस्तु टुङ्गिन लामै समय लाग्ने सङ्केत पनि पाउँछौँ। र यद्यपि सचिवालय बैठक सँगसँगै यही कुरा स्थायी समितिमा पुग्नका लागि वर्तमान नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओली किन तयार नहुनु भएको? यो सचिवालय आफैमा शीर्ष नेतृत्वको टिम हो। यो आफूले धेरै अनौपचारिक छलफलहरू गरेर आफूलाई औपचारिक बनाएर छिनाल्नुपर्ने छिमल्नुपर्ने विषयहरू चाहिँ नि यो सानो यो न्यारो बडीभित्र छिमोलिन सकेन भने त्यो 45 जनाको सचिवालयमा छिमोलिँदैन। त्यहाँ पुगेपछि त छिरोलिन्छ, छिमोलिने होइन। त्यो छिमोल्नु पर्ने ठाउँ यही नै हो। त्यही भएर अहिले स्थायी कमिटीकै पनि जिम्मेवार सदस्यहरू जस्तो योगेश भट्टराईले पनि भन्नुभएको छ, यो सचिवालयको विषय हो, त्यहाँ कोर टिम हुनुहुन्छ, समाधान त्यहीँबाट खोज्ने हो, त्यहीँबाट खोज्नुहोस् भन्नुको सङ्केत के हो भने कतिपय स्थायी समिति सदस्यहरू त हस्ताक्षर सहित माग गरिरहेछन् कि यो विषय गर्नु भएको छ। त्यो मागमा आग्रहको चाहिँ नि गन्ध आउँछ। किनभने समस्या समाधान गर्ने होइन, समस्या उक्साउनेतिर जाने हो भने अहिले जुट होइन फुट ल्याउन सक्छ भन्ने कुरामा हामी भन्न सक्छौँ। हो, त्यसो भएको हुनाले गर्दा अझै पनि भोलि बैठकको निम्ति गृह कार्य पुगेन भने पनि 3 दिनहरू अनौपचारिक छलफलहरू बढी घनीभूत गरेर औपचारिक रूपमा प्रवेश गरिसकेपछि चाहिँ त्यहाँ तितो टर्रो नहुने गरी त्यहाँबाट एउटा निष्कर्ष दिने गरी मात्रै बल्ल स्थायी कमिटीको बैठकमा पुग्दा सचिवालय
कन्भिन्स भएर कुनै पनि विषयमा निष्कर्ष दिएर स्थायी कमिटीमा पुग्यो भने पो स्थायी कमिटीलाई पनि निष्कर्ष निकाल्नको निम्ति सजिलो हुन्छ। त्यस हुनाले हामीले अहिले सचिवालयले अब हाम्रो बस्ने टिकामा आइसक्यो किन नबसालेको भनेर भन्ने कुरा यो असामान्य अवस्था छैन, के अरे सामान्य अवस्था छैन। सामान्य अवस्था हो भने तपाईँले भन्नुभयो जस्तो विषयहरूलाई सर्लकै के अरे स्थायी कमिटीमै लिएर गएर त्यो होइन 445 जनाको केन्द्रीय कमिटीमै लगे पनि हुन्थ्यो। तर यो असामान्य परिस्थिति उत्पन्न भयो, शीर्ष नेतृत्वकै बिचमा एउटा ग्याप देखियो, भावनात्मक एउटा चाहिँ नि सम्बन्धको चाहिँ नि पनि ठुलो ग्याप देखा पर्यो भने यो कमसेकम यसलाई चाहिँ नि कमसेकम अलिकति मिलान नगरिकन चाहिँ हामी एकैपटक ब्रोडर बडीमा गयौँ भनेदेखि, न्यारो बडीबाट ब्रोडर बडीमा गयौँ भनेदेखि, वाइड बडीमा गयौँ भनेदेखि यसले त चाहिँ नि झन् समस्या ल्याउँछ। त्यो समस्या नल्याउन दिनको निम्ति पनि तलै घनीभूत छलफल गरेर सचिवालयमै मन माझेर त्यहीँ भएका विषयहरूलाई चाहिँ नि आफ्ना मनमा लागेका विषयहरूलाई टुङ्ग्याएर चाहिँ नि माथि लिएर जाँदाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ। जाँदा जाँदै अनन्त सर, मुलुक नेकपा र त्यसको नेतृत्वको प्रश्नलाई आज उसको अथवा नेकपाको निजी राजनैतिक मामिला ठानेर सरक्क पन्छिन मिल्ने अवस्था त छैन नि है? छैन। त्यो उसको यो नेकपाको निजी राजनीतिक मामला छैन। नेकपाले अहिले, नेकपा र त्यसको सरकारले अहिले विश्व महामारीको रूपमा फैलिएको कोरोना कोभिड-19लाई नियन्त्रणको लागि राष्ट्रलाई लकडाउन गरिरहेको अवस्था छ। यसपछि उत्पन्न हुने परिस्थितिको आकलन गर्नुपर्नेछ। त्यो शीर्ष नेतृत्वमा त यो एजेन्डा हुनुपर्छ। अब आर्थिक रूपमा पर्यटनको क्षेत्रमा कति लस हुने हो, कति अब 15 खाडी राष्ट्रका चाहिँ नि 15, 18, 20 लाख मान्छे त अब फर्किन्छन् त्यही काम नपाएर। हाम्रै मकवानपुरको 27,000 मान्छे फर्किन्छन्। कसरी कहाँ व्यवस्थापन गर्ने, उनीहरूलाई कृषि क्षेत्रमा अरू क्षेत्रहरूमा कसरी व्यवस्थापन गर्ने, हाम्रो अर्थतन्त्रको स्वरूप कस्तो हुन्छ, बजेट बनाउन गइरहेका छौँ, पूरक बजेट ल्याउने कि फुल बजेट ल्याउने, अनि यी तमाम विषय राष्ट्रका विषय सञ्चालन गर्ने, त्यसलाई चाहिँ नि जनतालाई अनुभूति दिने गरी सञ्चालन गर्नुपर्ने जिम्मेवारी हाम्रो काँधमा छ भने हामी कहीँ अहिले यो हाम्रो आन्तरिक मामिला भनेर यो नितान्त नेकपाको मात्रै आन्तरिक मामिला हो, राष्ट्रको मामिला बन्छ। यो त्यो सिरियसनेसलाई वर्तमान नेतृत्वले बुझ्नुपर्छ, महसुस गर्नुपर्छ अन्तस्करणबाट, र आफ्ना केही कुरा छन् भने पनि राष्ट्रको निम्ति, जनताको निम्ति, मुलुकको निम्ति, अहिलेको यत्रो एउटा विषम परिस्थितिको निम्ति आफ्ना कुरालाई गौण ठान्नुपर्छ भन्छु म चाहिँ। त्यो पनि नठान्ने हो भने त सामान्य मान्छे त होइन नि त, उहाँहरू त सामान्य चेतको मान्छे त होइन। सामान्य मान्छेलाई हामीले केही सोचेन केही गरेन भन्न सक्छौँ, तर उहाँहरूले फुर्सद पाउनुहुन्न। अब मुलुक निर्माणका लागि समृद्धिको यात्रामा अझै घनीभूत ढङ्गले जानुपर्छ। हुन्छ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय श्रोता, नेपाल कम्युनिस्ट पार्टी नेकपा बागमती प्रदेश कमिटीका संगठन प्रमुख संविधान सभा सदस्य अनन्त पौडेल आज हामीसँग विशेष संवादमा हुनुहुन्थ्यो। यो कुराकानी सँगसँगै आजका लागि विशेष संवादको समय सकिएको छ। परमेश्वर व्रतौलाको श्रृङ्खलासम्मका लागि बिदा हुन्छु। नमस्कार।